भरतपुर माओवादी र पोखरा एकीकृत समाजवादीलाई दिने वचन दिएका हुन्? संसदीय चुनावमा पनि तालमेल जारी राख्ने प्रधानमन्त्री देवाको संकेत? संविधान अनुसार कुनै पनि एक्लै पार्टीको बहुमत आउने सम्भावना छैन, त्यसकारण अब गठबन्धनलाई अगाडि लगेर जानु छ, कुनै हालत टुट्नु हुँदैन। गभर्नर निलम्बन गर्ने सरकारको निर्णयमा हाललाई सर्वोच्च अदालतको रोक? तत्काल नेपाल सरकारको त्यो निर्णय कार्यान्वयन नगर्नु र वैशाख 13 गते दुवै पक्षलाई राखी सन्धिमा जारी हुने नहुने सम्बन्धमा छलफल गर्न विधि तोकिएको छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा, रुसी फौजहरूले पूर्वी डोनबास क्षेत्रको पूरै सिमानामा युक्रेनी फौजी आधारहरूमा हमला गरिरहेको कियेभको भनाइ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। पूर्वी युक्रेनमा रहेका एकजना रुस पक्षधर अधिकारीले रुसी विशेष फौजहरूले मारियुपोलमा एजफथल कम्पनीका फलाम तथा स्टील प्लान्टहरूमा हमला सुरु गरेको बताएका छन्। ती ठाउँमा उक्त सहरमा रहेका अन्तिम युक्रेनी फौजहरू कष्टकर रूपमा बसिरहेका छन्। सोघोषी जनगणतन्त्र डोनेस्कको प्रतिनिधित्व गर्ने एडवर्ड बर्सुइनले एक रुसी टेलिभिजनमा बोल्दै हमलाकारी फौजलाई रुसी विमान र तोपहरूले सघाइरहेको बताएका छन्। युक्रेनी सरकारले एजफथल औद्योगिक क्षेत्रमा बालबालिका सहितका सर्वसाधारणहरू रहेको बताएको छ, तर बस्रिनले त्यसलाई अस्वीकार गरेका छन्। हाम्रा संवाददाता ड्यान जोनसन भन्छन्, यो रणनीतिक रूपमा पनि महत्वपूर्ण छ। यदि मारियुपोल नियन्त्रण गर्न सके भने उनीहरूले पूर्वी क्षेत्रबाट बढ्दै गरेका र त्यसअघि नै रुसले गाभेको दक्षिणतर्फको क्राइमियाबाट आउँदै गरेका फौजसँग एकीकृत हुन पाउँछन्। बीबीसी संवाददाताको भनाई, रुसले युक्रेनी सेना र विदेशी लडाकुहरूलाई आत्मसमर्पण गर्न भनेको छ। रुसी विदेश मन्त्रीले युक्रेनमा नयाँ चरणको द्वन्द्व चलिरहेको पुष्टि गरेका छन्। सर्गे ल्याब्रोभले युक्रेनको पूर्वी क्षेत्रमा उनकै शब्दमा विशेष कारवाही अर्को तहमा सुरु भएको भन्दै त्यो निकै महत्वपूर्ण क्षण हुने बताएका छन्। एक भारतीय टेलिभिजनसँगको अन्तर्वार्तामा विदेश मन्त्री ल्याब्रोभलाई के रुसले परमाणु अस्त्र प्रयोग गर्ने बारे विचार गरिरहेको छ भनी सोधिएको थियो। जवाफ दिने क्रममा उनले भने, परम्परागत अस्त्रहरू मात्र। युक्रेनी अधिकारीहरूले हालै पश्चिममा विश्वलाई सजग गराउँदै मस्कोको सम्भावित रणनीतिक आणविक अस्त्रको प्रयोगका लागि तयार रहनुपर्ने बताएका थिए। युक्रेनी राष्ट्रपतिका एकजना सल्लाहकारले डोनबासको लडाई निकै सजगतापूर्वक गइरहेको भन्दै त्यो रुसको पक्षमा नजाने बताएका छन्। पूर्वी युक्रेनमा पर्ने लुहान्स्कका सैन्य प्रमुखले रुसी फौजहरूले सबैतिरबाट उक्त क्षेत्रमा हमला गरेको बताएका छन्। सरी हेइडेका अनुसार रुसी बमबारीले विद्युत आपूर्तिलाई ध्वस्त पारेको छ भने सर्वसाधारणहरू त्यहाँबाट भाग्ने प्रयास गरिरहेका छन्। हाम्रा रक्षा संवाददाता जोनाथन बिल भन्छन्, उनीहरूले युक्रेनी प्रतिरक्षाका कमजोरीहरू खोजिरहेका छन्। उनीहरूले मानिसहरूको समूह समेत तितरभित्र पार्न सहरहरूमा बमबारी गरिरहेका छन्। बीबीसीका जोनाथन बिल, उक्त क्षेत्रमा रातभर दर्जनौ रुसी क्षेप्यास्त्रहरू प्रहार भएका थिए। युक्रेनको सेनाले आफ्ना फौजहरू पूर्वी क्षेत्रका धेरैजसो मोर्चामा रुसी फौजसँग भिडिरहेको जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। श्रीलंकामा भएको गम्भीर इन्धन संकटका कारण देशभर प्रदर्शनहरू भएका छन्। हजारौंको संख्यामा रहेका क्रुद्ध चालकहरूले टायर बाल्दै राजधानी शहरका मुख्य सड़कहरू अवरुद्ध पारेका छन्। मंगलबार त्यहाँ इन्धनको मूल्य 60% भन्दा धेरैले बढाइएको थियो। प्रहरीका अनुसार प्रदर्शनकारीहरूले कोलम्बोदेखि केन्डी शहरबीचको 100 किलोमिटर सड़कमा अवरोध पुर्याएका थिए। श्रीलंकामा खाद्यान्न, औषधि र इन्धन सहितका महत्वपूर्ण दैनिक उपभोग्य आयातका लागि डलर सञ्चय रितिन थालेको बताइन्छ। प्रदर्शनकारीहरूले राष्ट्रपति गोटाबाय राजपक्षको राजीनामा माग गरेका छन्। चीनको मुख्य स्टील उत्पादक सहर थाङसाङ पुनः पूर्ण आकारको कोविड लकडाउनमा फर्किएको छ भने साङ्घाई सहरमा लगातार दोस्रो दिन कोविडका मृत्यु पुष्टि भएका छन्। झण्डै 80 लाख जनसङ्ख्या भएको थाङसाङका अधिकारीहरूले त्यहाँ एउटा लक्षण सहितको र झण्डै 28 लक्षण बिनाका संक्रमण देखिएपछि लकडाउनमा गएको बताएका छन्। 2,40,00,000 जनसङ्ख्या भएको साङ्घाईमा अधिकारीहरूले सर्वसाधारणहरूलाई व्यापक मात्रामा गरिएको परीक्षणमा सहभागी हुन आग्रह गरेका छन्। त्यहाँ सोमबार कोविड संक्रमित 7 जनाको मृत्यु पुष्टि भएसँगै महामारीमा ज्यान गुमाउने पछिल्लो संख्या 10 पुगेको छ। त्यहाँ लकडाउन 4th सातामा जारी छ। र पाकिस्तानमा देशका 22 औं प्रधानमन्त्री इमरान खानले विश्वासको मत गुमाएको 9 दिनपछि शहबाज शरीफको नयाँ मन्त्रीमण्डलले शपथ लिएको छ। 31 जना मन्त्रीहरूको मन्त्रालय भागभण्डा अझै घोषणा गरिसकिएको छैन। खान निकट राष्ट्रपति आरिफ अल्वीले संवैधानिक जिम्मेवारी निर्वाह गर्नबाट पन्चिएपछि नयाँ मन्त्रीहरूलाई उनको साटो माथिल्लो सदन सिनेटका अध्यक्षले शपथ गराएका हुन्। नयाँ मन्त्रीमण्डल गठबन्धनका दलको प्रतिनिधित्व हुने गरी बनेको छ। पाकिस्तानमा हालसम्म कुनै पनि प्रधानमन्त्रीले पूर्ण 5 वर्ष कार्यकाल पूरा गरेका छैनन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ।
चुनावी तालमेलको निम्ति महानगर र उपमहानगरपालिका बाँडफाँड गर्न सत्तापक्षीय दलहरूको बैठक जारी रहेको र त्यो निष्कर्षको चरणमा प्रवेश गरेको सत्तापक्षका एक नेताले बताएका छन्। दलहरूबीच निकै पेचिलो बन्न पुगेका खास गरी दुईवटा महानगरपालिका चितवनको भरतपुर नेकपा माओवादी केन्द्र र कास्कीको पोखरा नेकपा एकीकृत समाजवादीले पाउने कुरामा सहमति भएको विवरण आएका थिए, तर नेताहरूले अझै अन्तिम टुङ्गो लागि नसकेको बताए। प्रस्तुत छ एक रिपोर्ट। खासगरी चितवन र कास्कीका काँग्रेस नेता कार्यकर्ताहरूले त्यहाँका महानगरमा आफ्नै पार्टीबाट मेयरको उम्मेद्वार हुनुपर्ने आवाज विगत केही दिन यता जोरदार रूपमा उठाइरहेका छन्। तैपनि नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर र पोखराबारे माओवादी र एकीकृत समाजवादीलाई वचन दिइसकेको विवरण आइरहेका छन्। तर राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले एकैछिनकी बीबीसीलाई बैठकबारे जानकारी दिँदै भनिन्, महानगरपालिका र उपमहानगरपालिकाको बारेमा छलफल मात्रै चलिरहेछ, तर टुङ्गेको कुनै पनि छैन। अब त्यो छलफल खाना खाने यो रेट छ, खाना खाने त्यहाँ फेरि निरन्तर अगाडि जान्छ। खास गरेर चितवन र पोखरामा अलि विवाद जस्तो देखिया छ, एउटा चितवन अथवा पोखरा भनेर कुनै छलफल बसेन, समग्र नै भइरहेछ महानगर र उपमहानगरको, त्यो छलफलमै रहेको भएर टुङ्गेपछि मात्रै केही भन्न सकेला। तर प्रधानमन्त्री देउवालले चाहिँ चितवनमा चाहिँ माओवादीलाई र पोखरा एकीकृत समाजवादीलाई दिने वचन दिए भन्ने कुरा छ, त्यस्तो केही बोले? त्यस्तो त अहिलेसम्म बोल्नु भएको छैन। त्यो छलफलको दौरानमा अब आयो भने त्यो एजेन्डै त्यहीसम्म पुगिसकेको अवस्था होइन, छलफललाई टुङ्गोमा लैजानलाई अब एकपछिको मिटिङमा त्यो टुङ्गोमा गइन्छ। सरकारका प्रवक्ता समेत रहेका नेपाली काँग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले भने बैठक निष्कर्षको चरणमा प्रवेश गरेको बताए। उनले संवाददाताहरूसँग भने, छवटा महानगरपालिका र एघारवटा उपमहानगरपालिका समग्रमा सबैको विषयमा हामी छलफल गरेका छौँ र हामी अन्तिम निर्णयमा पुग्न लागेका छौँ। छलफल सकारात्मक रूपले अगाडि बढेको छ, निष्कर्षको चरणमा प्रवेश गरेका छौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनका काँग्रेसका नेताहरूले काठमाडौँ आएर सभापति देउवालाई अन्य दललाई भरतपुर महानगरपालिका नछाड्न दबाब दिएका थिए। त्यस्तै कास्कीका नेताहरूले अन्य पार्टीलाई दिएमा त्यहाँ चुनाव जिताउन नसकिने धारणा सार्वजनिक रूपमा व्यक्त गर्दै आएका छन्। प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनावमा मात्र नभई प्रदेश र आउँदो आम निर्वाचनसम्म पनि वर्तमान सत्ता गठबन्धनको तालमेललाई निरन्तरता दिने संकेत गरेका छन्। उनले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गरे र तालमेललाई लिएर आफ्नै दलभित्र देखिएको असन्तुष्टितर्फ संकेत गर्दै गठबन्धनका अन्य दलहरूको दावीलाई स्वाभाविक रूपमा लिनुपर्ने समेत बताए। एक रिपोर्ट। प्रधानमन्त्री देउवाले गठबन्धन टुटेमा आफ्नो पार्टी नेपाली काँग्रेस एमाले र माओवादी केन्द्रबीच एकीकरण भएका बेलाको हालतमा पुग्ने विश्लेषण सुनाए। आफ्नै पार्टीका कतिपय नेताले आम चुनावमा एकल बहुमत ल्याउनु पर्ने बताइरहँदा देउवाले त्यो सम्भावना नरहेको उल्लेख गरे र तालमेल जारी राख्ने संकेत दिए। जस्तो हाल भयो नि भोलि एमालेपछि के हाल छ हाम्रो पार्टीको, देशभर कस्तो हाम्रो साथी भयो कति, भोलि पनि त्यो अवस्था नहोस् त्यस कारणले हामी सबैले ध्यान पऱ्यो भनेदेखिलाई यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन, कसैले कसै त मिल्नै पऱ्यो, त्यस कारण चाहिँ अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ, कुनै हालमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। उनले गठबन्धन गरेर आफूले पार्टीलाई तमाम अवसरहरू सिर्जना गराउन सफल भएको उदाहरण पेश गर्दै भने, अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा आउँदा चाहिँ मुख्यमन्त्रीहरू छन्, धेरै ठाउँहरूमा भाग पाएका छौँ हामीले, अरू ठाउँमा मुख्यमन्त्री भन्ने सम्भावना छ, के बिगारेँ मैले, काङ्ग्रेसबाट सरकारमा ल्याउने नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भने हुन्छ, त्यस कारण चाहिँ प्रधान गरेर के बिगारेँ मैले, राम्रै गरेको छु त मैले। सत्तापक्षको बैठक बस्नु अघि बोल्ने क्रममा सभापति देउवा तालमेललाई लिएर कतिपय जिल्लामा देखिएका असन्तुष्टिप्रति नै असन्तुष्ट सुनिए। उनले गठबन्धनका अन्य नेताको बचाउ गर्दै भने, गठबन्धन भन्दाखेरि गिभ एन्ड टेक हुन्छ नि, तपाईँलाई सबैको दिनलाई गठबन्धन भने होइन नि, उनी पनि केही पाउनुलाई गठबन्धन भने हो, ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाउँ भने ठुलो अधिकारै हो नि, त्यति भन्नु बाहिर हुन्छ त्यो। सत्तापक्षको आजको बैठक बस्नु अघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दलको अवमूल्यन गरिरहेको रिपोर्ट प्राप्त गरेको भन्दै चेतावनी दिए। जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ, सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै अरूको शक्तिको अवमूल्यन गर्दै अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै छल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेका, हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास। तर उनले सहमति नभए पनि मैत्रीपूर्ण प्रतिस्पर्धाको निम्ति आफ्नो दल तयार रहेको पनि बताए। हामीले सहमति गरिसकेका छौँ कि पाँच दलको बाहेक अरू दलहरूसँग सहमति नगर्ने।
पांच दल भित्र नै गर्ने जतिमा सहमति भएको छ सहमतिको आधार सहमति हुन सकेन भने मित्रतापूर्ण प्रतिस्पर्धाको आधार जाने भने पनि हामीले टुङ्गो लगाएका छौँ। खास गरी पोखरा महानगरपालिका उनको दललाई दिन नहुने त्यहाँका काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमा बताउँदै आएका छन्। स्थानीय तहको चुनाव वैशाख 30 गते हुँदैछ। उक्त निर्वाचनमा उम्मेद्वार हुन बहालवाला पदाधिकारीले राजीनामा दिनु नपर्ने माग सर्वोच्च अदालतले आज अस्वीकार गरिदिएको छ। त्यससँगै निर्वाचन आचार संहिताको व्यवस्था अनुसार अब उम्मेद्वार हुन चाहनेले राजीनामा दिनुपर्नेछ। प्रसंग सर्वोच्च अदालतको आजको एउटा आदेशका सम्बन्धमा सर्वोच्च अदालतले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णयमा अल्पकालीन रोक लगाइदिएको छ। यससँगै अधिकारीलाई कम्तीमा वैशाख 13 गतेसम्म काममा फर्किने बाटो खुला भएको छ। प्रस्तुत छ एक रिपोर्ट। सरकारले गभर्नर अधिकारी विरुद्ध विभिन्न आरोपमा छानबिन गर्न समिति समेत गठन गरेको छ। तर त्यस निर्णय विरुद्ध उनी सर्वोच्च अदालत पुगेका थिए। उनको पक्षका वकिलहरूको बहस सुनेपछि न्यायाधीश हरिप्रसाद फुयालको इजलासले सरकारको काममा अस्थायी रोक लगाइदिने आदेश दिएको हो। त्यसबारे जानकारी दिँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बीबीसीसँग भने गभर्नर महाप्रसाद अधिकारीज्यूलाई निलम्बन गरेको सम्बन्धी उहाँ चाहिँ यहाँ रिट लिएर आउनु भएको थियो। त्यो आदेशलाई अहिले तत्काल नेपाल सरकारको त्यो निर्णय कार्यान्वयन नगर्नु र 79/1/13 अर्थात् वैशाख 13 गते दुवै पक्षलाई चाहिँ राखी अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा छलफल गर्नको लागि चाहिँ पिसी तोकिएको छ। अब के गभर्नरले कम्तीमा 13 गतेसम्मको निम्ति काममा फर्किने बाटो खुल्यो? अब उहाँलाई चाहिँ आदेशले भोलि अनुसार चाहिँ उहाँलाई निवेदकलाई आफ्नो पदीय जिम्मेवारी पुरा गर्न दिनु भनी अन्तरिम आदेश जारी भएको चाहिँ स्थिति चाहिँ छ। राष्ट्र ब्याङ्कका गभर्नरलाई कार्यकाल अघि पदच्युत गर्ने परम्परा सामान्यतया नेपालमा छैन। तर देशमा आर्थिक अवस्था खराब रहेको भनिएका बेला उनी विरुद्धको कारवाहीका कारण सरकारले चर्को आलोचना खेप्नु परेको छ। राष्ट्र ब्याङ्कले स्रोत नखुलेको भन्दै करोडौं रकम रोक्का गर्दै अनुसन्धान गरिरहेको र त्यो फुकुवा गर्न अर्थमन्त्री जनार्दन शर्माले दबाब दिएको भन्ने विवरणका बीच गभर्नर निलम्बनको निर्णय थप विवादमा परेको छ। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत। छिमेकी मुलुकहरू भारत र चीनमा कोरोना भाइरस संक्रमण फेरि बढ्न थालेका तथ्याङ्क आएका छन्। नेपालमा हाल कोविड संक्रमण निकै कम रहेको छ, तर भारतमा संक्रमण बढेका कारण नेपाल पनि जोखिममा पर्ने अघिल्ला लहरको अनुभवले देखाएका छन्। त्यस्तो जोखिम कम गर्न नेपालले के कस्तो सावधानी अपनाउनु पर्ला भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा कैयौं जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ समेटेका छौं। ट्विटरमा निवेदन वैद्य लेख्छन्, 100% खोपमा बल गरौं, स्वास्थ्य मापदण्ड पालना गरौं, भीडभाडमा सजगता अपनाऊ अनि स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राखौं। सुजन पण्डितको धारणा चाहिँ यस्तो छ, छिमेकी देशमा बढेपछि हाम्रोमा पनि जरूर बढ्छ नै, अझै नेपालमा चुनावी भीडभाड पनि बढ्दैछ, त्यसैले नेपालले सावधानीका उपायहरू बेलैमा अवलम्बन गर्नुपर्छ। तत्काल सबै जनतालाई पूर्ण मात्रामा खोप, जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गराउने, सीमा नाकामा चेक जाँच कडा गर्ने, परीक्षणको दायरा बढाउने गर्नुपर्छ। फेसबुकमा कृष्ण पाठकले यसो लेखेका छन्, सरकार होइन हामी नागरिक सचेत हुनुपर्छ, अब त हामीहरू पनि जान्ने बुझ्ने अनुभवी भयौं नि, दुई दुई वर्ष कोरोना भाइरसको डर त्रासमा बाँचेर कतिपयले आफन्त गुमाएर, त्यसैले हामी आफै जानकार छौं, त्यसै अनुसारको स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्छ। रीता श्रेष्ठ लेख्छिन्, स्वास्थ्य मापदण्ड अपनाउने, खोपको मात्रा पूरा गर्ने, स्वस्थ खानेकुरा खाने, सकारात्मक सोच राख्ने, फुर्सद भयो भन्दैमा शारीरिक आराम धेरै नगर्ने, केही न केही काममा व्यस्त रहने, यति गरेमा कोरोना भाइरसको डर हुन्न जस्तो लाग्छ। सुशीला खनालको विचार यस्तो छ, विगतका कोविडको पहिलो र दोस्रो लहरले राम्रै पाठ सिकाएका छन्, अब यो गर्नुहुन्छ र यो हुँदैन भनेर सायद कसैलाई सिकाउनु पर्दैन, तर विगतका अनुभवबाट पाठ सिक्दै सरकारले पूर्व तयारी गर्दै जानुपर्छ, ताकि अस्पतालहरूले सयाँ र अक्सिजन छैन भनेर हात उठाउन नपरोस्। अनि देव घिमिरेले चाहिँ चुनावसँग जोडेर आफ्नो धारणा राखेका छन्। हाल सबै पार्टीलाई चुनाव लाग्या छ, मानिसहरू धेरै जम्मा गरेर आमसभा गर्नुभन्दा भौतिक दूरी कायम गर्दै सीमित नेता कार्यकर्ताले घर दैलो कार्यक्रम गरेको बेस। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय विषय।
रूसी फौजहरूले पूर्वी डोनबास क्षेत्रको पूरै 480 किलोमिटर लामो इलाकामा रहेका युक्रेनी फौजी आधारहरूमा हमला गरिरहेको किएभले जनाएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले त्यहाँ लामो समयदेखि हुने ठानिएको ठूलो आकारको रूसी हमला सुरु भएको बताएसँगै त्यस्तो अवस्था देखिएको हो। मस्कोले रातभरमा 1000 धेरै निशानामा प्रहार गरेको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल। युक्रेनका अनुसार रूसी फौजहरूले लुहान्स क्षेत्रको क्रिमेन्ना सहरमा कब्जा जमाएका छन्। छतविच्छेद भएको मारियुपोल सहरमा रूस समर्थित लडाकुहरूले औद्योगिक परिसरहरूमा बमबारी गरिरहेको बताइएको छ, जहाँ सर्वसाधारणहरूसँग अन्तिम युक्रेनी रक्षकहरू बसिरहेका छन्। बीबीसीसँग कुरा गर्दै राष्ट्रपति जेलेन्स्कीका एकजना सल्लाहकारले ट्याङ्क र तोपहरू जस्ता ठूला अस्त्रहरू हुँदाको अवस्थामा युक्रेनी पक्षले नयाँ हमलालाई परास्त गर्न सक्ने बताएका छन्। बीबीसी संवाददाता फ्रैंक गार्डनर भन्छन्, युक्रेनका केही उत्कृष्ट फौजहरू पूर्वी क्षेत्रमा लडिरहे पनि रूसको तुलनामा उनीहरू निकै कम छन्। यसैबीच रूसी विदेश मन्त्री सर्गेई ल्याब्रोभले रूसले युक्रेनमा परमाणु अस्त्रहरू प्रयोग नगर्ने बताएका छन्। इण्डिया टुडे टेलिभिजनसँगको अन्तर्वार्तामा उनले भने, परम्परागत अस्त्रहरू मात्र। यस युद्धको शुरूवाती समयमा पुटिनले रूसको परमाणु फौजलाई तमतयार भएर बस्न निर्देशन दिएका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो प्रदीप बस्यालबाट। अब लागौं पाकिस्तान, जहाँ इष्टनिन्दाको आरोपमा एक श्रीलंकाली पुरूषलाई भीड़ले पिटेर मारेको घटनामा 6 मृत्युदण्डको सजाय सुनाएको छ। सियालकोट स्थित एउटा कारखानामा प्रबन्धकका रूपमा कार्यरत 48 प्रियन्त दियावादा नागेको गत डिसेम्बर महिनामा आक्रमणकारीहरूले कुटीकुटी हत्या गरेका थिए। त्यसपछि उनको शरीर आगोमा जलाइदिएका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् रमा पराजुली। उक्त घटनामा कुल 88 दोषी ठहर गरिएको छ। तीमध्ये 9 आजीवन कारावास र अरूलाई 2-5 सजाय सुनाइएको छ। उक्त घटनाले पूरै पाकिस्तान स्तब्ध भएको थियो। तत्कालीन प्रधानमन्त्री इमरान खानले घटना भएको दिनलाई उनकै शब्दमा लज्जाको दिन भनेका थिए। सामाजिक सञ्जालमा प्रकाशित भिडियोमा क्रुद्ध मानिसहरूको भीड़ले दिवा वादा नागेलाई उनको कार्यस्थलबाट घिसारेर लगेको अनि प्राण जाउन्जेल पिटेको देखिन्छ। त्यसपछि भीड़ले उनको शवलाई जलाइदियो। केही मानिसले उनको शवसँग आफ्नो सेल्फी पनि खिचेको भिडियोमा देखिन्छ। मृतककी पत्नी निलुसी दिशानायकले आफूले आक्रमणको दृश्य इन्टरनेटमा देखेको र त्यो अत्यन्त अमानवीय भएको बताएकी थिइन्। दिया वादानागेले इष्ट निन्दा हुने खालको काम गरेको अफवाह फैलिएपछि उक्त हिंसात्मक घटनाको बीजारोपण भएको हो। उनलाई पैगम्बर मोहम्मदको नाममा प्रकाशित पोस्टर च्यातेको आरोप लागेको थियो। तर उनको रक्षा गर्ने प्रयास गर्न घटनास्थल पुगेका उनका एक सहकर्मीले दिया वादानागेले कारखानाको भवन सफाई गर्ने क्रममा केवल पोस्टर हटाएको स्थानीय सञ्चार माध्यमलाई बताएका थिए। सयौं मानिस संलग्न भएको उक्त विभत्स घटनाप्रति मानिसहरूले शोक व्यक्त गरेका थिए। कुनै धर्म वा ईश्वरको अपमान हुने गरी बोल्दा ईश निन्दा भएको मानिन्छ। पाकिस्तानमा इस्लामको निन्दा गरेको ठहर भए मृत्युदण्डको सजायसम्म हुन सक्छ। ईश निन्दा सम्बन्धी पाकिस्तानी कानूनका अनुसार धार्मिक भेलामा अवरोध पुर्याउनु, समाधिस्थलमा अनधिकृत प्रवेश गर्नु, धार्मिक मान्यताको अपमान गर्नु वा जानी जानी धार्मिक स्थल नष्ट गर्नु वा दूषित पार्नु दण्डनीय अपराध हुन्। इस्लामिक धार्मिक व्यक्तित्व विरुद्ध अपमानजनक टिप्पणी गर्नु पनि अपराध हो। नियतवश कुरानको अपमान गर्नेलाई जेल सजाय हुने प्रावधान देशको कानूनमा 1982 थपिएको थियो। 1986 पैगम्बर मोहम्मदको निन्दा गर्नेलाई दण्ड दिन अर्को कानूनी व्यवस्था गरियो। त्यस्तो अपराध गर्नेलाई मृत्युदण्ड वा आजीवन कारावास दिन सिफारिस गरियो। पाकिस्तानमा ईश निन्दा सम्बन्धी आधारहीन आरोपकै कारण पनि आरोपित मानिसको चर्को विरोध र हिंसात्मक घटना हुने गरेको पाइन्छ। अल्पसंख्यक समुदायहरू प्राय त्यस्ता आरोपको निशानामा पर्ने गरेको मानवाधिकारवादीहरूले बताउने गरेका छन्। त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अब प्रसंग नेपालकै।
नेपालमा तरलता अभाव देखिनुको एउटा कारक विदेशी विनिमय संचितमा आएको ह्रास भएको भन्दै जानकारहरूले अर्थतन्त्रको अहिलेको समस्या सम्बोधन विदेशमा रहेका नेपालीहरूले गर्न सक्ने बताएका छन्। विदेशमा रहेका नेपालीहरूले विदेशी मुद्रा नेपालमा पठाउनका लागि सरकारले पनि प्रोत्साहन गर्नुपर्ने उनीहरूको धारणा छ। आर्थिक समस्या सुधार्न विदेशमा रहेका नेपालीहरूको सहयोग कस्तो हुन सक्छ भन्ने बारे साथी स्वेच्छा रावतले तयार पारेको एक रिपोर्ट। लगानी योग्य पुँजी अभावले देशको अर्थतन्त्रमा थप चाप ल्याउन सक्ने विज्ञहरूको आकलन छ। यस्तो बेलामा विदेशिएका नेपालीहरूले यहाँको खातामा रकम जम्मा गरे विदेशी मुद्रा संचितमा परेको दबाव कम हुन सक्ने बताउँछन् नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। विदेशमा बसेका नेपालीहरू चाहे ती विद्यार्थी हुन्, चाहे कुनै व्यवसाय गरेका मानिसहरू हुन्, केही श्रम गरिराखेका मानिसहरू किन नहुन्, उनीहरूले आफूसँग रहेको वैदेशिक मुद्रा रकम पठाउने डलर खाता खोलेर नेपाललाई सहयोग गर्ने पहिलो सहयोग यो हुन सक्छ। अहिले विदेशमा रहेका नेपालीहरूले रेमिटान्सको रूपमा पठाएको नेपाली रकम ब्याङ्कमा राख्दा 12.03% ब्याज प्राप्त गर्छन्। नेपालमै रहेकाले जम्मा गर्दा ब्याज दर 11.03% रहेको छ। यदि कसैले विदेशी मुद्रा नै बचत गर्छु भनेको अवस्थामा ब्याङ्कहरूले 5% ब्याज उपलब्ध गराएका छन्। त्यसैले विदेशमा बसेकाले नेपालमा पैसा राखे उनीहरूको आमदानी पनि बढ्ने र तरलताको अभाव कम गर्न मद्दत पुग्ने जानकारहरू बताउँछन्। नेपालमा रकम पठाउँदा औपचारिक माध्यमको प्रयोग गर्नुपर्ने विषयमा थापा जोड दिन्छन्। विदेशमा रहेका नेपाली कामदारले अनौपचारिक माध्यमबाट रकम पठाउने क्रम बढ्नुले पछिल्ला महिनाहरूमा नेपाल भित्रिने रेमिटान्समा कमी आएको हुन सक्ने उनको धारणा छ। कोभिडको समयमा जुन उल्लेखित बढेको डिप्रेसनको तुलनामा अहिले चाहिँ अलिकति रेमिटेन्सको वृद्धि दरमा कमी आएको स्थिति चाहिँ छ। अब यसले गर्दा पनि नेपालको चाहिँ विदेशी मुद्रामा चाप परेको शून्यान्तर घाटामा गएको मुलुक र यो चाहिँ चालू खाता घाटा उल्लेख्य रहेको स्थिति चाहिँ छ। हुन्डीको प्रयोग गर्दा देशमा नेपाली रूपियाँ भित्रन्छ। सो कार्यबाट विदेशी मुद्रा भित्रने क्रम प्रभावित हुने र अपचलन बढ्ने राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको तर्क छ। अधिकांश वस्तु तथा सेवा खरिद र आयात गरेर धानिएको देशमा रेमिट्यान्स नआउनुले अभाव निम्त्याउने र रेमिट्यान्स नआउनुको प्रमुख कारण गैर कानूनी माध्यमको प्रयोग हुनुतर्फ उनी संकेत गर्छन्। त्यो चाहिँ हुन्डी आदि इत्यादि गर्ने गैर कानुनी काम हो। त्यस्ता गैर कानुनी कामहरू गर्दाखेरि एक त चाहिँ गैर कानुनी भयो, त्यो अपराध पनि भयो, त्यो पाप पनि भयो, र अर्को कुरो कन्ट्रीमा भोलि यहाँ नेपालमा बस्ने मानिसहरूले आयात गरेर खान नपाउने स्थिति दिनहरू आउँछ। त्यसले गर्दाखेरि विदेशमा बस्ने नेपालीहरूले आफूले कमाएर पठाउन सक्ने पैसाहरू नियमित रूपमा औपचारिक च्यानलबाट, ब्याङ्कबाट अथवा मनी ट्रान्सफरबाट नेपालमा पठाइदिनु पर्यो। गैर आवासीय नेपालीहरूले नेपालमा लगानी बढाउनुले पनि मुलुकको अर्थतन्त्रलाई आड दिने जानकारहरूको ठहर छ। राष्ट्र ब्याङ्कले समेत गैर आवासीय नेपाली वा विदेशी लगानीकर्ता मार्फत लगानी भित्राएर विदेशी मुद्रा संचितमा आएको संकुचन कम गर्न सक्ने जनाएको छ। कुनै बेला 14-15 महिनाको लागि वस्तु तथा सेवाको आयात धान्न सक्ने गरी उपलब्ध विदेशी विनिमयको संचिति अहिले घटेको छ। हाल मुलुकसँग 6.5 महिनाको मात्र आयात धान्न सक्ने क्षमता रहेको बताइएको छ। त्यसलाई नियन्त्रण गर्नका निम्ति लामो समयदेखि विदेशमा रहेका नेपालीहरू स्वदेश भ्रमणमा आउनु वा विदेशमै बसेर नेपालको प्रचार प्रसार गर्नुले पनि टेवा पुग्ने बताइन्छ। विदेशबाट रकम जम्मा गर्दा प्राप्त हुने आकर्षक ब्याजदरले मानिसहरूलाई प्रोत्साहित गर्ने शिवाकोटीको विश्वास छ। त्यस्तै विप्रेषण पठाउँदा लाग्ने महसुल कम गर्न पर्ने विज्ञहरूको सुझाव छ। स्वेच्छा राउत, बीबीसी, काठमाडौँ। एउटा छोटो प्रसंग। देशभर कति किसान छन्, कति पशु पंक्षी छन् अनि खेतीबालीका प्रणाली र प्रकारमा कस्ता परिवर्तन आइरहेका छन् भन्ने जस्ता प्रश्नको उत्तर खोज्न राष्ट्रिय कृषि गणना सुरु गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। नेपालमा पहिलोपटक 2018 सालमा कृषि गणना गरिएको थियो। हरेक 10 वर्षमा गरिने कृषि गणनाको 7 संस्करण आजबाट देशैभरिका सबै पालिका समेट्ने गरी हुन लागेको छ। हालै सम्पन्न राष्ट्रिय जनगणनामा देशभरि कुल 68 लाख घर परिवार रहेकोमा 41 लाख घर परिवार कुनै न कुनै रूपमा कृषि कार्यमा सामेल पाइएको थियो। तीमध्ये छानिएका 3.5 लाख घर परिवार समक्ष पुगेर कृषि गणना गरिने विभागले जानकारी दिएको छ।
यसबारे विस्तृत समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। तपाईँ बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आज मंगलबार, अब अन्तिम प्रसङ्गमा सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। बेसी कमाइ भयो नि, कमाइ गर्दा गर्दै यत्रो भया घर बनाइयो, छोराछोरी पढ्ने, पहिला पढाइयो, पछि जागिर खाए, विदेश गए। यो रोडलाई चाहिँ एउटा व्यवसाय गर्न हामी सफल भएका छौँ र अहिले यो रोड व्यवसाय गरेर हाम्रो चाहिँ करिब 25-30 घर परिवारहरू चाहिँ उहाँहरूको रोजीरोटी चलेको छ। 15 शताब्दीताका पाल्पाका सेन वंशी राजाले स्थापना गरेको मानिने भैरव मन्दिर कालान्तरमा एउटा मुख्य धार्मिक पर्यटकीय स्थलका रूपमा विकास हुँदा प्रत्यक्ष रूपमा मन्दिरले अहिले लाखौं रुपियाँ आमदानी गरिरहेको छ। त्यससँगै उक्त मन्दिरसँग जोडिएको अर्को पाटो पनि छ, मन्दिरमा चढाइने प्रसादको व्यवसाय। रोडको रूपमा चिनिने उक्त प्रसाद बनाउने काममा अहिले कैयौं घर परिवार लागिपरेका छन् र उनीहरूले रोड बेचेरै गतिलो आमदानी गरिरहेका छन्। सुनौ बुटोलबाट माधव नेपालले पठाएको यो रिपोर्ट। आइदेऊ भक्त जन भैरव बाबाको दर्शन गर्न, भैरव मन्दिरको दर्शन गर्न आउनेहरूका लागि गीत गाएर कृष्ण बहादुर गन्धर्वले आमदानी गरिरहेका छन्। यसबाहेक फलफुल, तरकारी तथा पूजाका सामग्री बेचेर पनि कतिले जीविकोपार्जन गरिरहेका छन्। तर भैरव मन्दिरमा चढाइने प्रसाद अर्थात् रोडको भने छुट्टै विशेषता र महत्व भएको मानिन्छ। परम्परादेखि चल्दै आएको रोड चढाउने प्रचलन यथावत छँदैछ, तर रोड बनाउने काम भने अहिले पूर्ण रूपमा व्यावसायिक भइसकेको छ। विगत 22 वर्षदेखि रोड पकाउने काम गर्दै आएकी विष्णु श्रेष्ठले मन्दिरमा चढाउन बनाइने यही रोडको आमदानीबाट घर बनाइन्, छोराछोरीलाई पढाइन्। रोडको त बेसी कमाइ भयो नि, कमाइ गर्दा गर्दै यत्रो भया घर बनाइयो, यही घर पक्की भयो, अब बुटोलतिर छोराछोरी पढ्ने, पहिला पढाइयो, पछि जागिर खाए, विदेश गए, अहिले बुटोलतिर जागिर गरे। 60 वर्ष पुग्न लागे कि विष्णुको मुख्य काम पनि यही हो र उनका अनुसार मन्दिरमा दर्शनार्थीहरूको संख्या बढेसँगै आमदानी पनि बढिरहेको छ। कति बेच्छ? 50-60 बेचिन्छ, मुख्य काम हाम्रो यही हो। यो गरेको त भयो 20-22 वर्ष भयो, आमदानी ठिकै छ यहाँको अहिलेलाई। यसरी रोडबाट राम्रो कमाई गर्ने उनी एक्लै भने होइनन्। रोड बेचेर केहीले सोही स्थानमा सुविधा सम्पन्न रिसोर्ट पनि सञ्चालन गरिरहेका छन्। विगत 14 वर्षदेखि यही काममा लागेका स्थानीय मौसम बोहरा दिनको 100 रोड बेच्ने गरेको बताउँछन्। शनिबार र मङ्गलबार अलिक बढी हुन्छ, अरू बेला चाहिँ अलिक कम कमै हुन्छ। भैरव मन्दिर परिसरमा रोड बनाउने काम सुरु भएपछि पहिला घरमा रोड बनाएर चढाउन ल्याउनेहरू पनि अचेल यहीँबाट लैजान थालेको मौसम बताउँछन्। धेरै जसो त अब यही हुन्छ, कोही कोहीले चाहिँ ल्याउनुहुन्छ, धेरै जसो त अचल यही हुन्छ, कमाई ठिकै छ। मन्दिरमा चढाउने रोड बनाउनेहरूको संख्या बढ्दै गएपछि रोड बिक्रीमा एकरूपता ल्याउन मन्दिर व्यवस्थापन समितिले रोडको मूल्य पनि तोकेको छ। जोडी रोड चढाउने प्रचलन रहेकोले दुईवटा रोडलाई 300 रुपियाँमा किन्नुपर्छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारी रोडको व्यवसायबाट सयौं मानिसले रोजगारी पाएको बताउँछन्। यो रोडलाई चाहिँ एउटा व्यवसाय गर्न हामी सफल भएका छौँ र अहिले यो रोड व्यवसाय गरेर हाम्रो चाहिँ करिब 25-30 घर परिवारहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फाइदा लिनु भएको छ, उहाँहरूको रोजीरोटी चलेको छ। उहाँहरूले भैर स्थानमा पनि घर परिवार चाहिँ व्यवस्थित गराउनु भएको छ भने त्यहाँ मात्रै नभएर सदरको मुकाम लगायत ठुला सहरहरूमा पनि घर गरेर जोड्न सक्ने हैसियतमा पुगिसक्नु भएको छ। रोड चामलको पिठो र घिउबाट बनाउने गरिन्छ। मन्दिरमा चढाइसकेको रोडको बीचको भाग काटेर बाँकी रहेको रोड चढाउनेहरूलाई नै फिर्ता दिने गरिन्छ। अर्का रोड विक्रेता राजु पुनका अनुसार सो मन्दिरमा चढ्ने मुख्य प्रसाद नै रोड हो। भैरवको एकदम राम्रो रोड हो, अनि भैरवको प्रसाद भनेको रोटै हो। यहाँ चढ्ने चाहिँ भैरव स्थान मन्दिरमा पाल्पाको चढ्ने रोड, त्यहाँको अब लगभग हजुरको शनिबार मङ्गलबार एक विशेष पूजा हुने कारणले अत्यधिक भिड हुने, अनि यो बैशाखको हजुरको पुरै महिनाभरि भिड हुन्छ, अरू बेला 12 महिना हजुरको चाहिँ भिड भइरहेको छ यहाँ। मानिसहरूले आफूले भैरव मन्दिरका देवता सम्झेर गर्ने भाकल अनुसार रोड चढाउने गर्छन्। सामान्यतया मन्दिरमा चढाइने एक मालाको रोड बाहेक पाथी चामलको रोडलाई पनि बढी मूल्य तिर्नुपर्छ। सेन राजाले काठमाडौँबाट भैरवको मूर्ति ल्याएर पश्चिम पाल्पाको यो डाँडोमा भैरवको मन्दिर सम्भवतः खास प्रयोजनका लागि बनाएका होलान्। तर आज कैयौं वर्षपछि यो मन्दिर कैयौं मानिसका लागि आस्थाको केन्द्र त बनेको छ नै सयौं मानिसलाई विभिन्न ढंगले रोजगारी दिइरहेको छ। र सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा त्यो रिपोर्ट सुन्नुभयो माधव नेपालबाट। तपाईँ बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजी बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।